यहाँहरूलाई सिक्किम सुरक्षा समितिमा स्वागत जनाउँदछु छ र विशेष आज सिक्किम सुरक्षा समितिको बैठक पहिलो बैठक हो यो. आजभन्दा दुई चार दिन अगाडि 2 अक्टोबरमा रानीपुलमा हामीले एउटा सभा राखेर यो समिति गठन गरेका थियौँ. त्यसको बादमा चाहिँ फर्स्ट प्रेस कन्फरेन्स र पब्लिक ग्यादरिङ मिटिङ थियो है. र यसमा विशेष आज हामीले हाम्रो 2-4 एजेन्डाजहरू छ है. त्यसमा 12 सिओआई जुन चाहिँ खारिज भएको तपाईँहरूले विगत दिनमा तपाईँहरू कभर गर्नुभएको थियो त्यसमाथि चर्चा थियो र अन्त अब फर्दर कतिजना चाहिँ अब यो फेक सिओआईको हाम्रो केसहरू छ, पेन्डिङ केसहरू छ है. उहाँहरूले जस्तो आरटिआई गर्नुभएको छ, गङ्गारामले आरटिआई गरेको छ, यसको कम्पाइल्ड गरेर हामी फेरि कोर्ट जान्यौँ. यसमा अब धेरै थुप्रो छ सिओ फेक सिओआई. अन्त यसमा फेक सिओआई मात्रै नभएर हाम्रो फेक रेसिडेन्सियल सर्टिफिकेट आरसी, यो आरसी पनि वृहत रूपमा फेक बनिएकोले गर्दाखेरि यसमा पनि हामीले आरटिआई गरेर धेरै दस्तावेजहरू हामीले कम्पाइल गरेका छौँ. र अब संस्थाको तर्फबाट हाम्रो संस्था अब अस्ति अलिक त्यस्तै प्रब्लम भएको थियो संस्थामा होइन, र अब सुचारु रूपमा संस्थाले यसमा काम गर्नेछ र हामी डिसी कोर्टमा जानेछौँ र यसलाई फेरि हामी अपिल गर्नेछौँ है. यो फेक चाहिँ तपाईँहरूले भेरिफाई गरेर चाँडोभन्दा चाँडो खारिज गर्नुहोस् ताकि हाम्रो कमिङ जेनेरेसन जति अनइम्प्लोइमेन्ट बढिरहेको छ है त्यो अनइम्प्लोइमेन्ट सल्भ हुन सकोस् र ठुलो ठुलो पदमा तपाईँको टुप्पादेखि फेजसम्म फेक सिओआईको कारणले गर्दाखेरि है उनीहरूकोमा पोलिटिकल पावर पनि बाहिरका मान्छेकोमा फेकको हातमा छ होइन, कमर्सियल पनि ट्रेड पनि. अब हेर्नु हो भने सबै ड्राइभिङ लाइसेन्स हेर्नुहोस् होइन, लिकरको लाइसेन्स हेर्नुहोस्, ट्रेड लाइसेन्स हेर्नुहोस्, सबै फेकको आधारमा बनिएकोले गर्दाखेरि हाम्रा छोराछोरीहरू अनइम्प्लोइड भएको छ. यो कुरो तपाईँहरूले पनि जानकारी भएको कुरो. र अब हामीले यो संस्थाले हामी सरकारलाई पनि हामीले आजको सभाबाट हामीले अपिल गर्दै आएको छौँ, पहिला पनि गऱ्यौँ है. र यो फेक सिओआई र फेक रेसिडेन्सियलमाथि चाहिँ सरकार पनि गम्भीर हुनु पऱ्यो होइन. भोटिङ राइट अर्कै कुरो र सिक्किमको जुन चाहिँ 371F जुन हामीलाई प्रोटेक्सन दिएको छ, लोकल प्रोटेक्सन दिएको छ होइन, राजाको पालादेखि पाएको हाम्रो जुन चाहिँ सिक्किम सब्जेक्ट छ त्यसको त मान्यता गभर्मेन्ट अफ इन्डियाले पनि त दिएको छ, गभर्मेन्ट अफ इन्डियाले पनि त त्यसलाई प्रोटेक्सन दिएको छ. त भने आज हाम्रो यहाँभित्र हामीले बनाएको सरकारले यसलाई किन प्रोटेक्ट गर्दैन? वृहत रूपमा बाहिरको मान्छेले फेक बनाएर गएको गएकै छ, गएको गएकै छ, उनीहरूले नोकरी पाउने, उनीहरूको होइन बिजनेस पनि उनीहरूको हातमा, पावर पनि उनीहरूको हातमा होइन. पोलिटिकल राइट्स जो चाहिँ अब सिक्किमको हामीले यहाँको इथनिक ग्रुपले युटिलाइज गर्नुपर्ने त्यो धरै पनि आज बाहिरको मान्छेको हातमा छ र दुःख लाग्छ. र त्यही कारण हामीले यो समिति गठन गऱ्यौँ है. गठन गरेर यो कुरोलाई अब चेक एन्ड ब्यालेन्स गरौँ, रोकौँ र सरकारले पनि कुनै कानुन एउटा बनाइदियोस्. अहिले त कानुनै छैन. तपाईँको 31,160 जुन चाहिँ अब हाम्रो दिल्ली काजी साहबले साहब विराज अधिकारी ज्यू हाम्रो चितेन सर उहाँहरूले पनि त्यो केसलाई अगाडि बढाउनु भएको छ होइन. त्यसले पनि हाइकोर्टले एउटा जजमेन्ट दिएको छ, त्यसलाई पनि डिजिटलाइज गरेर होइन स्क्रुटिनी गरेर गर्नु भन्ने छ. त्यसरी नै नवीन किरण भाइले पनि आफ्नो प्लेटफर्मबाट होइन फेक सिओआईको लागि उहाँले पनि काम गर्नुहुँदैछ. अब यस्तो कामको लागि हामी सबै अगाडि बढौँ भनेर पनि आजको सभामा हामीले अब कन्स्टिट्युएन्सी जाने है, डिस्ट्रिक्ट लेभलमा जाने, कन्स्टिट्युएन्सी बस्ने र वार्ड लेभल कमिटी बनाउने, अहिले उतापट्टि तपाईँको कमिटी गठन हुँदैछ है. हामी त प्रेसमा आयौँ र अरू कमिटीले कमिटी गठन गर्दैछ र यो कमिटीलाई गठन गरिसकेपछि चाहिँ हामी सबै कन्स्टिट्युएन्सी जान्छौँ र सबैलाई जिम्मेवारी दिएर है फेक सिओआईको कति रहेछ हामी अझै छानबिन गर्छौँ र भविष्यमा सबै एक भएर है सबै एक भएर हामी एउटा सायद एउटा स्टेट लेभल हामी जमघट गर्नेछौँ है र स्टेट लेभल एउटा ऱ्याली पनि निकाल्नेछौँ. र यो एकदमै सिरियस म्याटर हो, यो सरकारले एकदमै बुझिदिनुपर्छ किनकि यहाँ सरकार बन्ने र सरकार चलाउनु भन्ने कुरो मात्रै होइन, सिक्किमको अनइम्प्लोइमेन्ट सल्भ गर्नुको लागि पनि त सरकार हो. र सरकारले अनइम्प्लोइमेन्ट सल्भ गर्न यदि उहाँहरूले गर्नु पऱ्यो भने सबभन्दा पहिला त सिओआई चेक गर्नु पऱ्यो, फेक आरसी चेक गर्नु पऱ्यो. तपाईँको एकजना मान्छेको नाममा है 12-13-21 जेड नम्बर ट्याक्सी गाडी छ. हेर्नुहोस् एउटा अनइम्प्लोइडले सिक्किमको रैथानेले पायो भनेदेखि कमसेकम उसले किरायमा गरेर पनि एउटा अनइम्प्लोइमेन्ट सल्भ गर्न सकिन्छ नि त. हजुर हजुर
अहिलेको स्थितिमा यस्तो छ, हामीले अब आरटिआई गरेर जति सिओआईको काममा गर्दैथ्यौँ, अब हामीले आरसीमा पनि गर्दाखेरि यति बिघ्न आरसी सिओआई फेक भन्दा आरसी फेक बेसी छ तपाईँ नम्बर्समा हेर्नु भने त, यति आरसी देखाएर चाहिँ सरकारबाट पाउने सहुलियत जति चाहिँ सबै फेक मान्छेले लगिसके हेर्नुहोस् हेर्नुहोस् हाम्रो डोमिसेल छ, हाम्रो सही दस्तावेज छ, तर हामी त्यो फेसिलिटीमा पर्दैनौँ पाउँदैनौँ, तर त्यो फेक सर्टिफिकेट देखाएर पैसाको आडमा बाहिरको मान्छेलाई बिजनेस छ, उनीहरूको हात पैसा छ, तर त्यो पैसा दिएर ठुलो ठुलो पोस्टमा पुगेको छ, बिजनेस पनि उनीहरूको हातमा छ, ट्याक्सी नम्बर्सहरू हेर्नुहोस् तपाईँ यहीँ गान्तोकमा हेर्नुमा यति बिघ्न आरसीमा इस्यु भएको छ। अन्त यसमा अब यो संस्थाले अब सरकारलाई रिक्वेस्ट पनि गर्छ कि एमएलएहरूले मिनिस्टर्सहरूले पनि यसलाई प्रमोट गर्छ हो, पञ्चायत भेरिफिकेसन अघि मैले तपाईँहरूले भनिहालेँ, तलबाट पञ्चायत भेरिफिकेसन आउँछ सिओआईलाई, पञ्चायतले पनि पैसा थापेर भाइबन्दीमा होइन आफ्नो जात भाइमा आफ्नो घरमा मिल्दाखेरि अनेक इत्यादि यस्तो देयर आर मेनी रिजन्स, त्यो रिजनले गर्दाखेरि उनीहरूले इमोसनलमा आएर सही गरिदिँदैछ, त्यो सही गर्दै क्राइममा पनि जाँदैछ, क्राइममा पनि उनीहरू त्यो हेर्दैन, आइबीमा जान्छ आइबीमा पनि हेर्दैन, एसपी पुग्छ लास्टमा एसपी इसले पनि हेर्दैन, फेकको फेक चलिरहेछ, डिसी आउँछ होइन, डिसी त बाहिरबाट आएको मान्छे उसले भेरिफिकेसन हेर्छ सबै सही देख्छ, उसले सही गरिदिन्छ र डोमिसिल इस्यु हुन्छ, सही गरिदिन्छ आरसी इस्यु हुन्छ, त इफेक्ट त हामी लोकललाई पऱ्यौँ। अनि यो कुरो चाहिँ कसले हेर्ने भन्दाखेरि चाहिँ सरकारले हेरिदिया जाओस्, कुनै एउटा कानुन एसेम्ब्लीमा आओस् होइन, 371 एक्टलाई मध्यनजर राखेर, लोकल प्रोटेक्सनलाई मध्यनजर राखेर, एट मे एग्रिमेन्टलाई मध्यनजर राखेर होइन, गभर्मेन्ट अफ इन्डियाले जुन हामीलाई दिएको छ 371 एफ त्यसलाई मध्यनजर राखेर है सरकारले कानुन बनाइदियो जाओस् भन्ने पनि एउटा उद्देश्य लिएर आजको सभामा हामीले यो पनि पारित गर्यौँ।